फोनै उठाउँदैन, अहिलेसम्म त आइपुग्नु पर्ने, कहाँ गए त? किन ढिलो आएको? म कुरेर बसेको यहाँ दुई तिन घन्टा बसेको। लैसन बेबी, म आइसकेँ त, आउँदा आउँदै ढिलो भयो त म के गर्नु? बाटो गाडी जाम हुन्छ, आउँदा आउँदै ढिलो भयो। निरज, तिमी आजभन्दा मसँग किन बोल्न खोज्दैनौ? फोन पनि उठाउँदैनौ, के मदेखि टाढो हुन खोजेको? बाल नदेखि भए भेट्न आउँथ्यो तिमीलाई यहाँ? यस्तो ठाउँमा आएर यस्तो रोमान्टिक कुरा गर न, खालि एउटै कुरा गरिरहेछ। हेर निरज, म तिमीलाई हर्डली माया गर्छु, तिमी बिना म बाँच्न सक्दिनँ। तिमी पनि त मलाई माया गर्छौ नि, होइन? त्यही भएर हामी दुईजना अब बिहे गर्नुपर्छ। तिमीलाई थाहा छ नि म प्रेग्नेन्ट छु भन्ने कुरा। होइन, तिमी किन बिहे गर्छौ? धेरै काम गर्नु छ यहाँ, खालि तिमीले बिहेकै पछाडि छ है, खालि टेन्सन तिम्रो बिहाकै छ है। भनेकै छु त म, टाइम मिलाएर गर्छु भने के मैले बिहे गरिदिनु भनेको छु तिमीलाई। अनि यो पेटमा भएको बच्चा चाहिँ के गर्ने नि? एबोर्सन गर नि तिमीले, सतो पायो त्यो तिमी। निरज, तिमी पागल त भएनौ? के भनेको तिमीले यस्तो? निरज, तिमीले के भएको छ आजभोलि? किन मदेखि टाढो हुन खोजेको भन न, के भएको छ? त्यस्तो केही पनि होइन कि, म आफ्नो काममा अहिले बिजी छु, म मिलाउँदैछु त। तिमी त्यति यादतिर आएछौ, सबै कुरा मिलाउनु पऱ्यो, एकैछिन भन्ने बित्तिकै हुन्छ। म आफ्नो काममा अहिले बिजी छु। त्यस्तो होइन निरज, यदि तिमी मलाई अझै पनि माया गर्छौ भने हामी बिहे गरौँ है। मलाई एकदम डर लागिरहेको छ। हेलो, ओके ओके, ल म 10 मिनट आइहालेँ। ल ल ल, म आइहालेँ। ल आज ल मेरो काम पर, म गइहालेँ, भोलि भेटौँ ल है त। आकाश यार, के छ तिम्रो खबर? एकदम ठिकै छ। के रे, मलाई आजभोलि अलिकति पैसाको अलिकति खाँचो थियो है। यहाँ तिमी जहिले पैसा पैसा भन्छौ, के को पैसा हो र? मसँग पैसाको रुख छ जस्तो लाग्छ कि हो तिमीलाई? प्लिज यार आकाश, मलाई एकदम आवश्यक परेको भएर मात्रै तिमीलाई त्यस्तो भनेको, नत्र म सधैँ तिमीलाई त्यस्तो त भन्दैन थियो नि है। किन भन त, मसँग छैन यति हो, अबदेखि मसँग नमाग ल। कति ढिला गऱ्यो यहाँ, कुर्दा कुर्दा हैरान भइसक्यो। कति बेर आएको म थाहा छ? न फोन लाग्छ न फोन गर्छ, कहाँ गएको यत्रो?